सो व्हाट्स अप गाइस, आज पनि फेरि नयाँ नयाँ त के भन्नु, पुरानो गाना लिएर पुरानो गानाको कभर लिएर आएको छु होइन। सो अहिले चाहिँ अब हाल म ओमन छु नि त, सो अब नयाँ गीत के गाउँ जस्तो लागिरहेको थियो। सो अहिले फेरि वैदेशिकको लागि भनेर एउटा गाना निस्केको छ नि, के अरे त्यो पुरानो गाना नितेश सङ्ग्रानाको, सो त्यही गानाको कभर गर्न जाँदैछु, होप मनपर्छ होला है। सो लेट्स स्टार्ट। नेपालीहरूको रिलेटेबल जस्तै लाग्छ होइन, त्यही भएर यसो बजाइदिएको होइन। सो होप यु लाइक इट, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि कस्तो लाग्यो भनिदिनु होला है त। सो सी यु नेक्स्ट भिडियो।